जय श्री हरि दर्शकवृन्द स्वागत छ। प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2080 सालको तुला राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरुका लागि 2080 साल उत्तम वर्ष बन्दैछ। तपाईको कर्म क्षेत्र, आर्थिक, व्यापार, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल मार्फत चर्चा हुने नै छ। अब 2080 साललाई राम्रो बनाउनका लागि शुभ अङ्क, शुभ रङ र के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको 2080 साल सम्झन योग्य बन्नेछ हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा राम्रो लाग्छ, जानकारीमूलक लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरु सामु म राशिफल त प्रस्तुत गर्ने नै छु, त्यो भन्दा अगाडि अब राशिफलको लागि आधार के रहेको छ विशेष हामी वार्षिक राशिफलका लागि बृहस्पति, शनि, राहु र केतुको गोचर प्रभावलाई लिने गर्दछौं। अब तपाईको राशिबाट देवगुरु बृहस्पति ग्रह यो 2080 साल भरि 7औं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। शनि ग्रह 5औं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ भने राहु ग्रह असोजसम्म 7औं भावमा, त्यसपछि 6औं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै केतु ग्रह असोजसम्म प्रथम भावमा, त्यसपछि 12औं भावमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरको आधारमा नै हामीले 2080 सालको तुला राशि हुने महानुभावहरुको समग्र राशिफल तय गरेका छौं। आउनुहोस् प्रवेश गरौं राशिफल तर्फ। रारी रुरे रोताती तुते यी अक्षरबाट तपाईको नाम उड्दैछ भने तपाई तुला राशिको हुनुहुन्छ। तुला राशि हुने महानुभावहरुका लागि 2080 साल ग्रह गोचरले उत्तम प्रगतिको वर्ष बनाउँदैछ। तपाईको यो वर्षमा उन्नति प्रगति हुने वाला छ। अब तपाईका लागि समग्र पक्ष के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौं। 2080 साल कार्यक्षेत्रका दृष्टिले यो वर्ष तपाईको केही महत्त्वकांक्षी योजनाहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। धेरै वर्षदेखि म यो गर्छु भनेर प्लान बनाइराख्नु भएको थियो तर सक्सेस भएको थिएन भने त्यो योजनाहरूलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ र कतिपय हदसम्म तपाईले पूरा गर्न सक्नुहुनेछ। अब तपाई नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यो वर्ष सफलता प्राप्तिको योग रहेको छ। गरेको काम कार्यको क्षेत्रमा चर्चा परिचर्चा चल्न सक्ने र प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विशेष तपाईका जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईले गरेको कार्यमा विशेष अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग हौसला प्राप्त गर्न सक्नुहुनेछ। तपाई धेरै वर्षदेखि नयाँ जब जागिरका लागि प्रयास गर्दै हुनुहुन्थ्यो, फेला परेको थिएन भने यो वर्ष प्रयास खेर नजान सक्ने वर्ष पनि रहेको छ। त्यसैले तपाईका लागि कार्यक्षेत्र सकारात्मक छ। अब थोरै ख्याल गर्नुपर्ने कुरा शनि केतुको प्रतिकूल असर रहनाले कार्यक्षेत्रमा कहिलेकाहीँ शत्रु पक्षबाट सावधानी रहनुपर्नेछ। सधैँ राम्रो हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ अब्जसहरू मिल्न सक्छन् तर धैर्यताका साथ बढ्नुहुन्छ भने यो वर्ष तपाईको काम कार्यको क्षेत्रमा विशेष मान सम्मान सुख प्राप्तिको योग रहेको छ। प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ र तपाईको अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। कार्यक्षेत्रका दृष्टिले तपाईका लागि यो वर्ष फलदायी नै रहेको छ। अब 2080 साल व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा व्यापारमा अपार सफलता प्राप्तिको योग रहेको छ किनभने बृहस्पतिको गोचर प्रभाव तपाईको बिजनेस भावमै रहनेछ। त्यसैले व्यावसायिक विकास गर्दै अगाडि बढ्न सक्ने, गर्दै बन्दै आएको व्यवसायलाई अझ विकास गर्न सक्नुहुनेछ। त्यस व्यावसायिक क्षेत्रबाट आय इन्कम लिएर बढ्न सक्नुहुनेछ। अब नयाँ व्यवसायको थालनी हुन सक्ने वर्ष पनि रहेको छ। लगानी बढ्नेछ, प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक दृष्टिले तपाईका लागि यो वर्ष उत्तम वर्ष रहनेछ। अब 2080 साल आर्थिक आय आम्दानीका दृष्टिले हेर्दै गर्दा
आम्दानीका केही नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। नयाँ स्रोत पनि बढ्न सक्ने समय रहेको छ। कहिले काहीँ अप्रत्याशित धन लाभको योग पनि बनाइरहेको अवस्था देखिन्छ। तपाईँले नसोचेको धन आउन सक्छ। त्यसैले आर्थिक दृष्टिले त्यस्तो नकारात्मक असर चाहिँ देखिँदैन। अब कार्य आर्थिक दृष्टिले 2080 सालमा हेर्दै गर्दा साउन, भदौ, पुष र चैत महिना तपाईँका लागि शुभ फलदायी महिना रहेका छन्। यी महिनाहरूमा तपाईँले आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै नयाँ व्यवसायको थालनी गर्न सक्नुहुनेछ। नयाँ कार्यमा प्रवेश गर्न सक्नुहुनेछ। सबैको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आत्मसम्मान, प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले यी महिना तपाईँहरूका लागि फलदायी रहनेछन्। अब 2080 सालमा मङ्सिर, जेठ र असोज महिना चाहिँ काम, कार्य, आर्थिक, व्यावसायिक पक्षमा केही दौडधुप बढ्नेछ। सङ्घर्ष बढ्नेछ। शत्रुले हावी गर्न सक्छन्। गरेको काममा अब्जसहरू मिल्न सक्नेछ। त्यसैले यी महिनाहरूमा आर्थिक खर्चका कुराहरूमा पनि विशेष सावधानी, सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने महिनाहरू रहेका छन्। त्यसैले सजग रहनुहोला। अब 2080 साल शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि शिक्षामा मिहिनेत बढे तापनि प्रतिफल राम्रो नै रहनेछ। तपाईले जति मेहनत गर्नुहुन्छ उति प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तर मेहनत चाहिँ बढ्नेछ। चाहे तपाईँ उच्च शिक्षामा हुनुहोस् चाहे मध्यम, दुवैतर्फ मेहनत भने बढी मात्रामा गर्नुपर्नेछ। अब तपाईँ कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ शिक्षा क्षेत्रका दृष्टिले भने केही विजय हासिल गर्नु छ भने तपाईले पुष र चैत्र महिनामा ती प्रयास गर्दा बढी लाभ उठाउन सक्नुहुनेछ। अब 2080 साल स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा शनिको नकारात्मक असर रहनेछ। तपाईलाई पेट विकारहरू रहन सक्छन्। विशेष खानपिन, आहार विहारका कुरामा ध्यान दिनुपर्नेछ। आलस्यपन केही बढ्नेछ। सन्तानको स्वास्थ्यमा समस्या, तनाव दिलाउन सक्छ। 2080 सालमा विशेष सन्तान पक्षलाई लिएर चाहिँ केयर गर्नुपर्नेछ। 2080 सालमा ज्येष्ठ महिना र असोज महिना स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईँका लागि त्यति राम्रो छैन। बाटोघाटो काट्दा, सवारी साधनको उपयोग गर्दा र स्वास्थ्य खानपिनका कुराहरूमा यी 2 महिना बढी सतर्कता अपनाउनु पर्नेछ। अब पारिवारिक जीवनका दृष्टिले 2080 साल वर्षको पूर्वार्ध समयमा चाहिँ पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आफन्तजनहरूमा सम्बन्धको पक्ष सकारात्मक रहनेछ। एक आपसमा सरसहयोगी भएर अगाडि बढ्न सक्नुहुनेछ। तर अब पारिवारिक सम्बन्धका दृष्टिले उत्तरार्ध समय, वर्षको उत्तरार्ध समयमा चाहिँ आफन्तमा केही वियोगपन, केही दूरी बढाइदिन सक्छ। अनावश्यक दूरी बढाइदिन सक्छ वा तपाईँको यात्राका कुराहरूले दूरी बढाइदिन सक्छ। यी कुराहरूमा थोरै ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक बीच माङ्गलिक कार्यहरूले एक आपसमा मेलमिलाप पनि गराउनेछ। त्यसैले पारिवारिक सम्बन्धका दृष्टिले पूर्वार्ध समय राम्रो, पछिको समय चाहिँ राम्रो छैन। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा शनिको प्रतिकूल असर प्रेम सम्बन्धमा पर्यो। प्रेम सम्बन्धमा उतार चढाव, वियोगको अवस्था पनि पुर्याउन सक्छ। त्यसैले विशेष प्रेम सम्बन्धमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्, दूरी बढाउनेछ। वैवाहिक जीवनमा असोज पछि भने केही सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। एक आपसमा सहयोगी भएर बढ्न सक्नुहुनेछ। प्रेम र वैवाहिक दुवै दृष्टिले फागुन महिना र वैशाख महिना नराम्रो महिनाहरू रहेका छन्। यी महिनाहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ। समस्याहरू आइपर्न सक्छन्। शङ्का उपशङ्काहरू बढ्न सक्छन्। यी कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। 2080 साल यात्राका दृष्टिले हेर्दै गर्दा वैदेशिक काम कार्यको पक्ष सामान्य, वैदेशिक क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुनेछ। वैदेशिक यात्राका लागि योजना बनाउनु भएको छ भने प्रयासरत रहेर बढ्नुपर्नेछ। वैदेशिक यात्राका लागि सङ्घर्ष रहनेछ। अब 2080 सालमा तीर्थ धार्मिक केही यात्राहरू हुनेछन्। अब विशेष गरेर 2080 साललाई राम्रो बनाउनका लागि कुनै शुभ कार्यहरूमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ अङ्क 3 अङ्क, 6 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ, नीलो रङ रहेको छ। र अब तपाईले गोचरमा शनि केतुको प्रतिकूल असर भने त्यसैले यी 2टा ग्रहको शान्ति गर्नुहोस्, जब शान्ति गर्नुहोस् र विशेष शनिको असर कम गर्न मजदुरलाई सहयोग गर्नुहोस् र अपाङ्ग व्यक्तिहरूलाई विशेष सहयोग गर्नुहुन्छ भने यी ग्रहहरूको नकारात्मक असर
कम हुनेछ र 2080 साललाई राम्रो बनाउन सक्नुहुनेछ। महालक्ष्मीको उपासना पनि गर्न सक्नुहुनेछ। तपाईहरुको 2080 साल अवश्य राम्रो। दर्शकवृन्द, यो तपाईको ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले गोचरको आधारमा राशिफल भनेका छौं। कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर हामीले दिएको उपायहरू गरेर ग्रह शान्ति आदि गरेर अगाडि बढ्नुहुन्छ भने 2080 साललाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरुको 2080 साल सम्झन योग्य बनोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री